guys, welcome back to my channel. र आजको मुकबाङ भिडियोमा चाहिँ मसँग यहाँनिर छ कोरियन स्टाइल स्पाइसी फ्राइड चिकन। यो चाहिँ एकदमै मेहनत लागेर बनाएको हो। अनि मेन डिशको लागि चाहिँ छ चाइनिज स्टाइल prawn फ्राइड राइस। म चाहिँ बिहानदेखि नै कुकिङ गर्दै थिएँ, त्यही कारणले अहिले फिल्म गर्नु रेडी हुँदा चाहिँ इट्स अलमोस्ट 6 o'clock। ढिलो भयो, एकदमै ढिलो। तर मैले बिहान केही खाएको थिएँ। हजुर मम्मीको फेभरेट भन्नु। ए यो चाइनिज स्टाइल prawn फ्राइड राइस चाहिँ मम्मीको फेभरेटमै पर्छ, त्यही कारणले आज मैले बनाइदिएको सबैको लागि। सबैले खाइसक्यो, सो म चाहिँ लास्ट हो। आइ एम द लास्ट वान टु बी इटिङ। र अब चाहिँ I'm gonna serve myself. Yay! तातो तातो बाफ उडिरहेछ। I can't wait to eat किनकि एकदमै भोक लागिरहेछ अब चाहिँ। Okay, that's it. अब चिकन हालौँ। यो चिकन चाहिँ मैले पहिला एकचोटि नेपालमा हुँदा ट्राई गरेर घरमै ट्राई गरेर बनाएको थिएँ। त्यसपछि मैले आफै चाहिँ कहिले बनाएको थिइनँ। That was the first and the last time। अनि आज फाइनली after years and years and years ड्रिङ्कको लागि चाहिँ छ डायट कोक। Let's get this ready. Ouch. So this is my drink. अनि लास्टमा खानुको लागि चाहिँ यहाँ फ्रुट पनि छ, just apple and bananas. अब चाहिँ let's get started. I'm gonna try the chicken first. It's good. भाइले पनि मिठो भयो भन्दै थियो अघि। Fried rice is so good. Chicken is so good. Fried rice पनि कस्तो मिठो भएको छ। Seriously. यो भिडियो चाहिँ मैले एक्चुअली लास्ट विक प्लान गरेको थिएँ अनि आई वाज अलमोस्ट रेडी। तर जुन दिन फिल्म गर्छु भनेर प्लान गरेको थिएँ त्यो दिन चाहिँ केही कारणले गर्दाखेरि मासु खानु नहुने दिन रहेछ, अनि त्यही कारणले पोस्टपोन गरेँ। सो आई एम फिल्मिङ दिस भिडियो अ विक लेटर नाउ। प्रॉन्स नेपालमा पूजा गरेको होइन, ठुलो मन्दिरमा पूजा थियो, त्यही कारणले। अनि मम्मीले मासु नखानु त्यो दिन भनेर भन्नुभयो। Guys, the chicken is so good. Seriously, I'm not even lying. It feels like I'm eating at a restaurant. मिठो भएको छ। One more thing, I feel like the bumps on my forehead, it's getting a lot better now. अस्तिको जस्तो पिरिरिरि छैन, अलिकति धेरै कम भएको छ, नत्र त मेरो निधार भरि थियो। I've mentioned about my forehead in my last video. I don't know के भएर अचानक बिरिरिरिरिरि भयो।
यो चिकनलाई चाहिँ मैले फर्स्टमा ब्याटर बनाएर डिप फ्राई गरेको नि त डबल फ्राई दुईचोटि ओ माई गॉड इट वाज सो क्रन्ची एन्ड सो गुड त्यसपछि चाहिँ मैले यो सस बनाएर ससमा स्टर गरेर निकालेको हो It's a bit spicy now. Also, Vima, thank you so much for helping me with the recipe for chicken. किनकि युट्युबमा धेरैवटा ट्युटोरियल्स हेरेर it got me so confused like के युज गर्ने के नगर्ने but then I followed a very simple recipe. अनि भीमासँग कन्फर्म गरे and it turned out so good. Seriously, कस्तो मिठो भएको छ I'm trying my best थोरै बोल्नुलाई फेरि बोलेन भने पनि बोरिङ हुन्छ होला क्या भिडियो मलाई त्यस्तो लाग्छ अब के गफ गर्ने हिउँ परेको अझ बिहानदेखि हिउँ परिरहेको छ यहाँनिर It's so cold literally freezing outside. I'm gonna eat some more. अझै पनि बाफ उडिरहेको रहेछ which is good. राम्रो हो स्टिल तातै छ प्राउन खाना त्यही खाँदैछु खानुहुन्छ तपाईँ अझै अझै छ कति धेरै खायो chicken चाहिँ seriously one of the best recipes ever. मिठो छ मिठो धेरै हाल्यो क्या मलाई अझै नयाँ नयाँ रेसिपिजहरू ट्राई गर्नु मन छ क्या मुकबाङ भिडियोको लागि के ट्राई गर्ने अब नेक्स्ट Also last week मैले समोसा बनाउनु ट्राई गरे घरमा कस्तो इजी रहेछ ओ माय गॉड मलाई त अहिलेसम्म धेरै गाह्रो हुन्छ होला नि सोचेको थिएँ बट इट्स सिरियसली सो इजी If you guys would like to see me eating samosa in my future video comment मा लेखिदिनुस् होला so that I know कि तपाईहरुलाई samosa mukbang पनि हेर्नु मन छ भनेर like Indian snack mukbang samosa or samosa chaat अनि के हुन्छ नि I'm going to try if you guys would like to see I'm starting to get full अब चाहिँ आउँदै गयो निन्द्रा लाग्दै गयो आउँदै गएपछि निन्द्रा लागेन तपाईलाई तिर्खा लाग्यो अब पेट टाइट भयो आजको I think I've eaten too much. Almost done. Last. Over खाएँ मैले over.
Alright guys, so that is it for today's mukbang video. I hope you guys enjoyed watching this video as much as I enjoyed eating the meal. अनि त्यति नै हो आजको भिडियोको लागि चाहिँ भिडियो मन पर्यो भने thumbs up दिनु नबिर्सिनुस् होला मेरो भिडियोलाई अनि like and share पनि गरिदिनुस् होला. अनि if you're new to my channel and you haven't subscribed yet, don't forget to subscribe to my channel by hitting the subscribe button down below. अनि I feel like the intro and the outro, they're almost similar in all of my videos, but भन्नुपर्ने कुराहरु नै भनिरहेको हुन्छु जस्तो लाग्यो मलाई चाहिँ. र त्यति नै हो आजको भिडियोको लागि चाहिँ. I'll be signing off for today and I will see you guys in my future video. Bye!